नमस्कार, यो तथ्य विश्लेषण हो। म मदन खाती। दर्शकवृन्द, मन्त्री परिषदका निर्णयहरू खरिद बिक्री, आइएनजिओ को पत्र प्रधानमन्त्रीको कार्यालयबाट सुरक्षा निकायसम्म, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय बेलायतका एजेन्ट, र अनि आइएसआईको कोपभाजनका कारण आधा दर्जन नेपाली नागरिकको हत्या। यी वाक्य सुन्दा वा पढ्दा अलि अस्वाभाविक जस्तो लाग्छ। एक स्वाभिमानी नागरिकलाई आफ्नै मुलुकमा यस्तो हुन्छ भन्दा शिर झुक्छ पनि। तर त्यो भन्दा पनि लाजमर्दो कुरा त सबै कुरा थाहा हुँदाहुँदै पनि मुलुक नै निरीह जस्तो बनेको छ। स्वयं कार्यकारी प्रमुख नै कहिले देशको साँचो अन्तै रहेछ भन्छन् त कहिले विदेशीले सरकार ढाल्दैछ भनेर गुनासो गर्छन्। त्यसलाई रोक्ने प्रयास भएका छन्, तर प्रयासहरू पर्याप्त छैनन्। हो, आजको अङ्कमा हामी अहिलेको विश्व राजनीतिमा नेपालको अवस्थिति, विदेशी गुप्तचरहरूको नेपालमा चलखेल, अबको चुनौती र हाम्रा तयारीमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। मिति 2032 साल कार्तिक 6 गते श्री 5 को सरकार बागमती अञ्चल एसपी कार्यालयले नेपाल गुप्तचर विभागलाई पठाएको पत्रमा भनिएको छ, बागमती अञ्चलको 2032 साउन 24 को प्रतिवेदनले वादी श्री 5 को सरकार प्रतिवादी विजय चापागाई समेत भएको सरकारी गोप्य निर्णयहरू, भारतीय मानिसलाई बिक्री गरे सम्बन्धमा विजय चापागाई समेतले पोलेको युवराज शमशेर जबराले अनुसन्धानको सिलसिलामा गरेको बयान, कागज बेहोराबाट गुप्तचर विभागको काम गर्ने एजेन्ट भएकोले यसको सूचना मैले नेपाल गुप्तचर विभागलाई समय समयमा दिएको आधारबाट मुद्दा सिर्जना भएको हो भन्ने कुरा बयानबाट देखिएकाले त्यहाँ विभागमा यो मानिस युवराज शमशेरले कुन कुन मितिमा यस सम्बन्धमा के कस्तो रिपोर्ट गरेको छ प्रमाण सहित आजै जवाफ दिनुहुन अनुरोध गरिएको छ। यही पत्रको जवाफमा मिति 2032 साल कार्तिक 10 गते श्री 5 को सरकार नेपाल गुप्तचर विभागले बागमती अञ्चल श्री एसपी कार्यालयलाई पठाएको पत्रमा युवराज शमशेर नेपाल गुप्तचर विभागकै व्यक्ति भएको स्वीकार गर्दै मन्त्री परिषदको निर्णय मन्त्रीकै पिएले कसरी भारतीयलाई बेच्ने गर्थे भन्ने प्रश्न पारिएको छ। पत्रमा लेखिएको छ, निज अर्थात् विजय शमशेरले तत्कालीन सहायक मन्त्रीज्यू ध्यानबहादुर राईको पिए विजय राज चापागाईले मन्त्री परिषदको निर्णयहरू विदेशी भारतीय दूतावासको द्वितीय सचिव बीके राजपूत कहाँ लैजाने गरेको देखिएको र बिक्री गरेको सम्भावनाको रिपोर्ट मिति 14 श्रावण 2032 को दिन दिएकोले यस विषयमा अझ जानकारी दिन संलग्न हुन आदेश दिएको हो। पत्रमा थप लेखिएको छ, त्यसपछि निजले विजय चापागाईको सम्बन्धमा र निजलाई पक्राउ गर्ने सम्बन्धको सिलसिलामा पटक पटक प्रतिवेदन दिएको आधारमा नै विजय चापागाई र मीन प्रसाद पक्राउमा आएका हुन्। हो, विजय चापागाई र मीन प्रसादले मन्त्री परिषदका निर्णयहरू भारतीयलाई बिक्री गर्ने गरेका रहेछन्। 200 देखि 500 रुपैयाँसम्ममा। सूची नै निकालेको छु। जस्तो तपाईँलाई प्रमुख घटनाहरू भन्दाखेरि चाहिँ 2032 सालतिर विद्युत राज्य मन्त्री ध्यानबहादुर राईको पिए हुनुहुन्थ्यो। उहाँले चाहिँ क्याबिनेटको डिसिजनहरू चाहिँ भारतीय गुप्तचर संस्था रहका अधिकारीहरूलाई 100, 150, 500 रुपियाँमा त्यसको इम्पोर्टेन्स हेरेर बेच्ने गरेको प्रमाण फेला परेपछि उनको गिरफ्तार भएको थियो विजय चापागाई भन्ने व्यक्तिको। तर अब पहिलेको जस्तो अवस्था छैन। सूचनाको लागि मन्त्रीको पिएलाई किन्नु पर्ने जस्तो आवश्यकता आजको दिनमा छैन, किनकि मन्त्रीबाटै सूचना बाहिरिने गरेको छ। अहिले अस्ति भर्खरै 2-3 हप्ता अगाडि हो, प्रधानमन्त्रीले मन्त्रीहरूलाई क्याबिनेटमा त्यति गर्दा क्याबिनेटमा भएका गोप्य कुराहरू बाहिर सार्वजनिक हामीले नगर्ने भन्दा यी निर्णयहरू कहाँबाट जाने, अन्यत्र पुगेको छ, बाहिर पुगेर मलाई त्यहाँबाट जाने, यो त भएन, तपाईँहरूले यस्तो निर्णय गरेको भन्नु विदेशी मिसनका मानिसहरूले मलाई भन्ने, कसले गर्यो तपाईँहरू सुध्रिनु, मलाई थाहा छ, तपाईँहरू सुध्रिनुहुन्न भने म निकाल्छु भन्नुभएको छ।
अब पछिल्लो समय चाहिँ मन्त्री परिषदको निर्णय चोर्नुपर्ने अवस्था रहेन, किनकि मन्त्री परिषदका सदस्यहरू कतिपय अवस्थामा मन्त्री परिषदका प्रमुख नै प्रधानमन्त्रीहरू नै क्याबिनेटमा जानु अघि नै निर्णयहरू चाहिँ एम्बेसी पुर्याएर जाने स्थिति पनि पछिल्लो समय बन्दै आएको अवस्थामा उनीहरूले त्यसरी नै आफ्नो गुप्तचर चाहिँ फिट गर्नुपर्ने, कुनै पिएलाई किन्नुपर्ने अथवा त्यो अवस्थामा छैन। त्यस्ता थुप्रै छन्, दर्जनौँ छन्, म तपाईँलाई सूचिदिन सक्छु। कस्तो विडम्बना, मन्त्री परिषदकै निर्णय सुरक्षित छैनन् भने यस देशमा अरू के नै सुरक्षित होला र? यदि हामी इतिहासलाई हेर्ने हो भने पनि देशप्रति गद्दारी गर्नेहरूको कमी छैन। इतिहासका गद्दार पात्रको रूपमा चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको नाम पनि अग्रस्थानमै आउँछ, किनकि चन्द्रशेखर उपाध्याय र गजराज मिश्रकै कारण नेपालले झण्डै आफ्नो 2/3 भूभाग गुमाउनु परेको थियो। गजराज मिश्र र चन्द्रशेखर ती दुईटा इतिहासका नेपालमा चाहिँ गद्दार पात्रको रूपमा अहिले चर्चित हुन्छन्। उनीहरू सुगौली सन्धिका उतातिरका पक्षकारसँग, शत्रु पक्षसँग मिलेर उनीहरूसँग चाहिँ नि उनीहरूको रिस्वत, उनीहरू दिएका मौजा लिएर हाम्रो भूमिलाई चाहिँ खुम्चाउने काम गर्ने उनीहरूले सम्झौता गरे भनेर अहिले भनिन्छ। चन्द्रशेखर र गजराज मिश्रले मात्र होइन, देशमा प्रजातन्त्र आएपछि पनि गोप्य सूचनाको चोरी रोकिएको छैन। अमेरिकी गुप्तचर संस्था CIA ले नेपालकै सरकारी अधिकारीलाई आफ्नो एजेन्ट बनाएर नेपाल विरुद्धमा प्रयोग गर्यो। प्रयोग हुनेमा थिए दीपसिंह थापा। अनि एउटा दीपसिंह काण्ड भन्ने चाहिँ 2012 सालमा शेरबहादुर मल्ल भन्ने एकजना जर्नल हुनुहुन्थ्यो, उहाँ चाहिँ दरबारको प्रमुख सैनिक सचिव हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ देहरादुनबाट एकजना देवसिंह थापा भन्ने व्यक्तिलाई ल्याएर रोयल इन्टेलिजेन्स ब्युरो भनेर बनाउनु भयो। 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा गुप्तचर निकाय, केन्द्रीय गुप्तचर विभाग बनेको थियो, तर त्यो नाम मात्रको थियो, त्यसको कुनै फङ्सन थिएन। त्यस पछाडि दरबारले आफ्नै स्वार्थको लागि, आफ्नो प्रयोजनको लागि उसलाई ल्याएर देवसिंह थापालाई ल्याएर रोयल इन्टेलिजेन्स ब्युरो बनायो। र त्यो देवसिंह थापाजी चाहिँ पछि 2021 सालतिर आएर राष्ट्रिय अनुसन्धान विभाग लगभग स्वायत्त रूपमा अघि बढ्यो। तत्कालीन नेपाल गुप्तचर विभाग पछि राष्ट्रिय अनुसन्धान विभागमा विकसित हुँदै आयो, अहिलेको राष्ट्रिय अनुसन्धान विभाग भनौँ। त्यति बेला उपप्रमुख समेत बनाइयो देवसिंह थापालाई, तर उनी बिचमै CIA सँग मिलिसकेका रहेछन्। अमेरिकन एम्बेसी र अमेरिकनहरूद्वारा किनेर उनी जाने जासुस, उनी एजेन्ट बने। एजेन्ट बनेपछि उनीहरूले यहाँ उनीहरूको थ्रु चाहिँ नेपाललाई हतियार विभिन्न ठाउँमा छिपाउने र चाइनाका विरुद्ध उनी प्रयोग भए। र चाइनिज एम्बेसीमा हात हतियार यहाँ थुप्रो यहाँ पनि राखेको छ। र चाइनाले तिब्बत जसरी लियो, अब नेपाललाई पनि कब्जा गरेर आफ्नो देशभित्र गाप्दैछ भन्ने चाहिँ एउटा स्टोरी रचियो, त्यो प्लान रचियो। र के गर्ने भयो भनेदेखि चाइनिज एम्बेसी पनि हटाउने र नेपाललाई चाहिँ चिनका विरुद्ध प्रयोग उक्साउनको लागि, प्रोभोक गर्नको लागि निकै प्रयासहरू भयो। उहाँ चाहिँ बर्न हुनुभयो भन्नाले उहाँ चाहिँ आइडेन्टिफाई हुनुभयो, DIG होइन, इन्टेलिजेन्सको DIG। पहिलो घटना उनीहरूले प्रयोग गरेको प्रमाणित भएको घटना त्यही। अमेरिकी गुप्तचर निकाय CIA ले मात्र होइन, भारतकै गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विङ अर्थात् RAW ले पनि नेपालमा आफ्ना जासुसहरू खडा गरी नेपाल विरुद्ध नै प्रयोग गरेको इतिहास छ। रूपन्देहीमा रहेका राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन एक व्यक्ति डबल एजेन्टको रूपमा रहेको र उसले नेपालको दाना पानी खाएर नेपालकै विरुद्ध भारतीय गुप्तचर RAW को लागि काम गरेको खुलेको थियो। एउटा अर्को घटना म भन्छु। त्यति बेला म सेवामा आइसकेका थिएँ। बुटवलमा एकजना देवकोटा भन्ने हाम्रो स्टाफ हुनुहुन्थ्यो। त्यो देवकोटा भन्ने स्टाफ, मैले अगाडि नाम बिर्सेँ है, जुनियर अफिसर हो। ऊ चाहिँ नि डबल एजेन्ट रहेछ। यता पनि उसको इनरोल भएको, ऊ पारीतिर पनि इन्डियन साइडसँग, त्यहाँको सेक्युरिटीसँग पनि उसको सम्बन्ध रहेछ। सुरक्षा समितिको निर्णयहरू सदस्य सचिवको काम, मेम्बर सेक्रेटरीको काम, अञ्चल सुरक्षा समितिको, अञ्चल जनसम्पर्क अधिकारी राष्ट्रिय अनुसन्धान विभागको मान्छेले गर्ने, तत्कालीन गुप्तचर विभागको इन्चार्जले। अब त्यहाँ भएको उसले टाइप गर्ने भने त्यो गर्ने रहेछ, तर त्यो चाहिँ अन्यत्र रहेछ। अर्थात्
बाहिर इन्डियन सेक्युरिटीसँग ऊ अब के कारणले ऊ अब पैसा पाएर हो पैसाले भए कुनै कारणले त्यो चाहिँ नि एजेन्टको रूपमा काम गर्दो रहेछ र त्यसले लैजाँदै गरेको शङ्का हुँदै लैजाँदै गरेको चाहिँ नि आइडेन्टिफाई भएपछि त्यसलाई पक्राउ गरियो पक्राउ गरेर काठमाडौँ ल्याइयो काठमाडौँ ल्याएर यो त्यति बेलाको हाम्रो सुरेन्द्र पाल अनि डिआइजीबाट रिटायर हुनुभयो हामीभन्दा एक ब्याच पछाडिको हो उहाँ चाहिँ नि उहाँहरू सहितले इन्भेस्टिगेट गर्नुभएको थियो यी राष्ट्रिय अनुसन्धान विभागको बन्द कोठामा है र उहाँको जब पनि गयो कति वर्ष थुनामा पर्नुभयो त्यो देवकोटाजी है दोस्रो घटना भनेको त्यो हो यो बाहिर चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन रले नेपालकै कर्मचारीदेखि राजनैतिक नेतृत्वसम्मलाई प्रयोग गरी गोप्य सूचनाको चोरी मात्र गरिरहेको छैन। उनीहरू आफ्नो स्वार्थ पूरा गर्नका लागि नेपालीको हत्या गर्नसम्म पनि पछि पर्दैनन्। 2055 असार 15 गते मिर्जा दिलसाद बेगको हत्या होस् वा 2063 भाद्र 24 गते कमल सिंह नेपालीको हत्या, 2066 असोज 19 मा भएको मजिद मनिहारको मृत्यु होस् वा 2066 पुस 10 मा भएको शौकत बेगको हत्या, 2066 माघ 24 मा भएको जमीम शाहको हत्या होस् वा 2068 असोज 9 गते भएको फैजान अहमदको हत्या वा युनिस अन्सारीको हत्या प्रयास नै किन नहोस्, त्यसको जरोसम्म यदि हामी पुग्न खोज्यौँ भने भारतीय जासुसी संस्था र नै आउँछ। खास गरी त्यो चाहिँ पछिल्लो बिचको 2 दशक भनौँ न 50 देखि 2050 देखि 70 सम्म त्यो क्रम चाहिँ अलि व्यापक रूपमा देखियो। त्यो 50 बाट बिस्तारै सुरु भयो। 51 तिर मिर्जा दिलसाद बेगको हत्यापछि त्यहाँबाट अलि प्रष्ट रूपमा देखिएर आयो रको त्यसमा संलग्नताहरू हैन, बब्लु श्रीवास्तवको संलग्नता जुन चाहिँ त्यो छोटा राजन समूहसँग आबद्ध थिए र हामीले केही उहरू चाहिँ हत्याकाण्डहरू 60 पछिका हत्याकाण्डहरू हेर्न सक्छौँ। जस्तो जमिम शाहको हत्या भयो, युनिस अन्सारीमाथि जेलमै भित्रै पसेर गोली प्रहारका घटनाहरू भए, अनि फैजान अहमद एकजना हुनुहुन्थ्यो मुस्लिम एउटा सङ्गठनको महासचिव, उहाँलाई चाहिँ त्यो घण्टाघर अगाडि नै गोली हानेर मारियो। अनि पाकिस्तानी कन्सुलरलाई नै गोली हानिएको 68 वैशाख 1 गते जस्तो लाग्छ। त्यस्ता घटनाहरू एकदम श्रृङ्खलाबद्ध रूपमा दोहोरिए। हो, नेपालका गोप्य सूचनाको चोरीदेखि नेपाली नागरिकको हत्यासम्ममा मात्र सीमित थिएन विदेशी गुप्तचरहरूको सक्रियता। कुनै समय उनीहरूको ल्याकत नेपालमा सरकार गिराउने र बनाउने सम्मको थियो। अहिले पनि नेपालको विरुद्धमा प्रयोग हुने र प्रयोग गर्नेको कमी छैन। विदेशी जासुस र तिनका नेपाली दलालहरू विचारक, राजनीतिज्ञ, पत्रकार, कर्मचारी, सुरक्षा अधिकारीकै रूपमा पनि हुन सक्छ। राष्ट्रको रक्षा प्रत्येक नागरिकको कर्तव्य हो। देश र नागरिकको सुरक्षाको लागि सेना, प्रहरी, गुप्तचर सबैले काम गरिरहेका हुन्छन्। तर इतिहासमा भएका घटनाले भने अहिले पनि झस्काइरहन्छ। मिति 2045 फागुन 20 गते, समय रातको 8 बजे, काठमाडौँको दिल्ली बजार स्थित गुर्जु चौरमा रहेको पूर्वी जर्मनीको दूतावासमा रहस्यमय चोरी भयो। चोरी पैसा वा आभूषणको थिएन, महत्त्वपूर्ण कागजातको लागि थियो। राजदूत थिए लोथर स्ट्रस। उनै लोथर स्ट्रस नेपालका तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायसँगै नगरकोटमा रमिरहँदा उनकै सहायक श्यामकृष्ण रूपाखेती र पूर्व प्रहरी निरीक्षक प्रेमन राज बज्रले गोप्य कागजात चोरी गरेका थिए र चोरीको डिजाइनर थियो अमेरिकी गुप्तचर संस्था CIA। त्यही चोरीपछि नै सोभियत सङ्घ कमजोर हुन थालेको विश्लेषण गरिन्छ। पूर्वी जर्मनी राजदूतावास त्यसमा भएको जुन चोरीको घटनालाई एउटा ठुलो घटनाको रूपमा हेर्न मिल्छ। हामीहरूले जर्मन दूतावासमा चोरी भयो। अब त्यसमा केही पूर्व प्रहरीका व्यक्तिहरू पनि इन्भल्भ थिए त्यो चोरीमा र त्यहीँका कर्मचारीहरू पनि इन्भल्भ भए। त्यहाँ थुप्रै दराज र डकुमेन्टहरू चोरेर के भन्छ त्यो अब पश्चिमा राष्ट्रले लिएर गयो र
र करिब त्यही सेरोफेरोमा मान्छेहरूले कतिले त्यसलाई अनुमान के गर्छन् भनेपछि यो चाहिँ पूर्वी जर्मनी जुन यो इस्टर्न ब्लक थियो नि, इस्टर्न ब्लकको हेड क्वार्टरमा राख्ने जुन गोप्य डकुमेन्टहरू छ यहाँ कसैको नजर पुग्दैन भनेर यहाँ राखिएको थियो, त्यो कुरा पनि गर्छन्। र त्यसले गर्दा तपाईँको इमिडिएट त्यो पछि कता न कता त्यो इस्टर्न ब्लक बिस्तारै ढल्दै गएको पनि त्यो घटनापछि हो कि। त्यति बेला नेपाल सोभियत सङ्घ र पूर्वी जर्मनीको कागजात उसार पसारको केन्द्र बनेको थियो। नेपाल कुनै ध्रुवमा नलागेको र अन्य देशको कम चासो हुने अपेक्षा सहित नै महत्त्वपूर्ण कागजात नेपाल स्थित पूर्वी जर्मनीको दूतावासमा राखिएको हुन सक्छ। गुप्तचरीका लागि चाहिँ जुन देशमा कम शङ्का गरिन्छ ती देशहरूमा चाहिँ सेल्टरहरू बनाउने गरिन्छ, जबकि सोभियत ब्लकको पक्षमा खुलेर लागेको भारतमा चाहिँ पूर्वी जर्मनी दूतावास सोभियत ब्लककै पक्षधर थियो, सोभियत युनियनको भनौँ, तत्कालीन सोभियत युनियनको। अनि उसले भारत जो चाहिँ सोभियत युनियनको एउटा चाहिँ मित्र जस्तो थियो त्यसमा आफ्नो महावाणिज्य दूतावास मात्र राखेको थियो र यो दक्षिण एसियाभरि नेपालमा मात्रै उसको दूतावास थियो। अनि नेपालबाट के हाम्रो विरुद्ध गतिविधि होला भनेर अन्य त्यो पूर्वी जर्मनीको विरुद्धमा रहेका मुलुकहरू अथवा त्यसका गुप्तचर एजेन्सीहरूले शङ्का नगरून् भनेर उसले यहाँ राखेको थियो। र रसियाबाट डकुमेन्टहरू यहाँ आउँथे, यहाँबाट चाहिँ पूर्वी जर्मनी पुग्थ्यो, पूर्वी जर्मनीबाट यहाँ आउँथ्यो, यहाँबाट रसिया पुग्थे। यो सम्पर्कको आधारबिन्दु चाहिँ नेपाल स्थित पूर्वी जर्मनी दूतावास हो भन्ने चाहिँ तपाईँको त्यति बेला सिआइएले पत्ता लगाएपछि सिआइएले ठुलो डिजाइन गरेर त्यसमा पछि त्यो मैले लेखेको उसमा पनि छ, तपाईँले त्यो किताबमा हेर्नु भने डिटेल्स। शीत युद्धको समयमा मात्र होइन, अहिले पनि नेपालमा विदेशी गुप्तचरहरूको सक्रियता कायमै छ। भारतको स्वाभाविक रूपमा छिमेकी मुलुक हुनुको नाताले भारतको चासो भयो। अनि अमेरिकाको चासो परम्परादेखि नै र कुन हिसाबले रह्यो भनेपछि हाम्रो बनोट जुन छ त्यो चाहिँ तिब्बतसँग जोडिएको छ। हाम्रो उत्तरी सीमा चीनको तिब्बत भनौँ न, तर तिब्बतलाई चाहिँ अमेरिकनहरूले जहिले पनि एउटा स्वतन्त्र राज्यको रूपमा गर्दै आएको छ र प्री तिब्बत अभियानहरूलाई उनीहरूले परम्परादेखि धेरै अगाडिदेखि दलाई लामाको बहिर्गमन तिब्बतबाट पलायनभन्दा अगाडिदेखि सघाइरहेको स्थिति थियो। सिआइएको अलिक बढी चासो थियो त्यो त्यस्ताका आजभन्दा 30, 40, 50 वर्ष अगाडि। र अहिले पनि स्वाभाविक रूपमा तिब्बतसँग नेपालको सीमा जोडिरहेको कारणले अमेरिकी गुप्तचर संस्था सिआइएको पनि चासो हुने भयो। अब भारतको यहाँ उपस्थिति हुन बित्तिकै पाकिस्तानको आइएसआई को पनि यहाँ उपस्थिति स्वाभाविक किन भयो भनेपछि भारतलाई हेर्नको लागि उसको नेपालसँग भिन्न कुनै स्वार्थ भन्दा पनि नेपालमा बसेर रहले के गरिरहेछ भनेर त्यसको लागि पनि उसको यहाँ उपस्थिति छ। र अब पछिल्लो समय आएर चाइनाको पनि एकदमै बाक्लो उपस्थिति बढिसकेको छ। त्यसबाहेक बेलायती गुप्तचर संस्था MI6 बाह्य गुप्तचर संस्था जसले चाहिँ बाह्य मामिला हेर्छ, इन्डियामा पनि आइबी भनेको इन्टरनल मामिला हेर्छ भने रहले बाह्य मामिला हेर्छ। र रहको चासो त हाम्रो यहाँ साना खुद्रा मसिना कुराहरूमा पनि छ भन्ने कुराहरू धेरै पटक आइरहेको छ। नेपालमा सक्रिय सबै देशका गुप्तचरहरूको चासो आफ्नै छ। इन्डिया र अमेरिकाको इन्डिया र चीनको बिचमा यो त बफर स्टेट जस्तो हो नि, हो त बफर स्टेटै हो नेपाल त। त्यसले गर्दा तपाईँको चाहे त्यो तिब्बत सम्बन्धी इस्यु होला, चाहे तपाईँको सेन्जन राज्य छ नि त्योसँग सम्बन्धित इस्युजहरू होला, त्यो इस्युजहरूमा खेल्नको लागि चाहिँ अमेरिकनहरूले गरेको हुनसक्छ एउटा कुरा होइन। जस्तो भारतीय भनेको तपाईँको भारतीयको त सत्ता चलाउनदेखि लिएर इभन तपाईँको हाम्रो संविधान संशोधन या संविधान बनाउनदेखि लिएर इभन सरकार के भन्छ जुन पोलिटिकल पार्टीहरूलाई मिलाइदिने समेतको उसमा कुराहरू आइरहेछ त्यो थियो। र तपाईँको अब चीनको हामीले हेर्ने भने चीनको यो अहिलेसम्म के थियो भनेपछि चीनले हिमालयको थियो, योभन्दा पहिला देखिन्थेन। इभन मैले आर्टिकल पनि लेखेको छु एउटा 3 वर्ष 4 वर्ष पहिला, 3 वर्ष पहिला हो मैले इभन यो आर्टिकल पनि लेखेको थिएँ इन्डिया नेपाललाई चाइनालाई बेस गरेर होइन। त्यो बेलासम्म कस्तो देखिन्थ्यो भने चीनको जुन उद्देश्य छ यहाँ देखिन्थेन। तर जब BRI को इस्युज आयो, नम्बर 1 BRI को इस्युजहरू आएपछि चीन करिब हल्का हिमाल नागेको देखिन्छ होइन। र जुन यो 370 जुन यो कश्मीर सम्बन्धी जुन विशेष दर्जाको उसमा लिएर आएपछि त चीन तपाईँको कम्प्लिटली पुरै नेपालमा आएको देखिन्छ। अब जस्तै बेलायतीहरूको हामीहरूले सुन्दाखेरि या यिनीहरूसँग हुँदाखेरि ब्रिटिसहरूको मेन यहाँ उद्देश्य भने तपाईँ मुस्लिमिस्ट जुन एक्टिभिटिजहरू भइरहेको छ नि यो रिजनमै त्यसलाई एक किसिमले अध्ययन गर्ने र यिनीहरूको बढी अध्ययन गर्ने अर्को भने कन्फ्लिक्ट हो। तपाईँको जुन अमेरिकनको उद्देश्य कन्फ्लिक्ट भइरहेको थियो नि नेपालमा माओवादी द्वन्द्व, किनकि कन्फ्लिक्टलाई अध्ययन गर्ने यिनीहरूको उद्देश्य पनि हुन्छ, त्यसलाई पनि अध्ययन गरिरहेको थिए। र यो किसिमले हेर्ने जब हामी उसको कुरा गर्छौँ यो पाकिस्तानी उसको
पाकिस्तानी उसको उद्देश्य भनेको तपाईँको भारतीय एक्टिभिटिजहरू हेर्ने यहाँ बसेर, त्यसले गर्दा एक अर्का एउटा नेपालले बफर स्टेट बनाएर तपाईँको कोही हिमाल पारी होला, कोही तपाईँको दक्षिणतिर होला, या तपाईँको यहाँभित्र भएका के एक्टिभिटिजहरू हुन्छ नि त्यो एक्टिभिटिजलाई आफ्नो स्वार्थमा ढाल्ने या कति कुरा के हुन्छ भनेपछि यहाँको सूचनाहरू चाहिँ आफ्नो संयन्त्रसँग पुर्याउने, चाहे त्यो राजनीतिक चलखेल होला या राजनीति तपाईँको जुन पार्टीसँग सम्बन्धित कुराहरू हुन्छ त्यो चाहिँ आफ्नो संस्थापनसँग पुर्याउने उद्देश्य पनि हुन्छ यिनीहरूको। नेपालमा भारतको चासो सुरक्षासँग जोडिएको छ। अमेरिका चीनलाई नियन्त्रणमा राख्न नेपाली भूमि प्रयोग गर्न चाहन्छ, उता चीन पनि आफ्नो विरुद्धमा नेपाली भूमि प्रयोग नहोस् भन्नेमा सतर्क छ। र जति बेला रहको स्थापना भयो त्यस पछाडि उसले आफ्नो बाह्य मामिलाहरू चाहिँ हेर्दै आएको छ र स्वाभाविक रूपमा उसको चाहिँ यहाँ नेपालमा उपस्थिति छ र एम्बेसीमै पनि त्यो भारतीय दूतावासको यहाँको चाहिँ रहको चिफ को हो त भनेर पत्ता लगाउन धेरै गाह्रो छैन। दूतावासको वेबसाइटमा गएर मिनिस्टर भन्ने पद तपाईँले त्यहाँ हेर्नुभयो भने त्यो मिनिस्टर भनिने पद चाहिँ यहाँको गुप्तचर प्रमुख हुन्छ जहिले पनि। र त्यस पछाडि चाहिँ एजुकेसन कन्सल्ट्यान्ट भनेर अनि कल्चरल कन्सल्ट्यान्ट भनेर जुन त्यो उहरू अधिकृतहरू यहाँ तैनात छन् उनीहरू र मातहत बढी हुन्छन्, किनकि हाम्रो धेरैजसो नेताहरूका छोरछोरीहरूलाई विदेश पढाउने यहाँका अलि शक्तिशाली भनौँ न नेता मात्रै नभएर प्रशासनका सुरक्षा निकायका शक्तिशाली व्यक्तिहरूलाई चाहिँ प्रभावमा पार्नको लागि उनीहरूका सन्तानलाई स्कलरसिपमा भारतमा पढ्न दिएर आफ्नो प्रभावमा पारिरहने त्यो कामको लागि चाहिँ यहाँ त्यो शैक्षिक यो एउटा विङ छ उनीहरूको, त्यसले काम गर्छ र त्यसमा स्वाभाविक रूपमा रहेको मान्छेहरू हुन्छन्। पहिले केही शान्त देखिने चीन अहिले नेपालमा निकै सक्रिय छ। चीनको चाहिँ 60 भन्दा अगाडि चाहिँ त्यति धेरै चासो देखिएको थिएन। जति बेलासम्म दरबार थियो चीनले चाहिँ जहिले पनि भनिन्छ कि एउटा स्थायी शक्तिको रूपमा दरबारलाई विश्वास गरेको थियो र दरबार हुन्जेल चाहिँ आफ्नो विरुद्ध केही पनि हुँदैन भन्ने कुरामा ऊ आश्वस्त थियो। त्यो कुरो चाहिँ दरबारले धेरै अगाडि 30 को दशकमा जति बेला यहाँ खम्पा विद्रोह आइएसआईको सहयोगमा यहीँ शिवचट्टारमा चाहिँ कुनै विमान अवतरण गर्ने धावन मार्ग नै बनाएको थियो, त्यहाँ हतियार ल्याइन्थ्यो अमेरिकाबाट र खम्पा विद्रोहीलाई सप्लाई गरिन्थ्यो। खम्पा विद्रोहीसँग चाहिँ नेपालको सुरक्षा निकाय सेना प्रहरीको भन्दा अत्याधुनिक हतियारहरू थिए, उनीहरू फेरि तिब्बतको अभियानमा थिए। त्यस्तो अभियानलाई चाहिँ चीनले चाहिँ राजा वीरेन्द्रसँगको एउटा उच्च स्तरीय राजनीतिक भेटघाटको क्रममा चासो व्यक्त गरेपछि त्यसलाई नेपालले नियन्त्रण गरिदिएको थियो र त्यस यता चाहिँ उसले दरबारलाई चाहिँ एउटा विश्वसनीय शक्तिको रूपमा सधैँभरि मान्दै आएको थियो। तर जब ज्ञानेन्द्र शाहले आफ्नो सत्ता उन्मादका कारण त्यो माघ 19 को घोषणा मार्फत सबै अधिकारहरू लिए, त्यस पछाडि चाहिँ नेपालमा आन्दोलनहरू चर्किँदै गयो। त्यस पछाडि चीनको गुप्तचर संस्था अलि सक्रिय हुन थालेको देखिन्छ। हो, नेपालमा इजरायलको मोसाददेखि चीनको एमएसएस, भारतको रदेखि पाकिस्तानको आइएसआई, अमेरिकी CIA देखि बेलायतको MI6 सम्म सक्रिय छन्। उनीहरूको अधिक स्वतन्त्रता हाम्रो भौगोलिक अखण्डता र स्वाधीनताको लागि भने चुनौती बनेको छ। यही थाल्दाखेरि तपाईँले हेर्नुहोला डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री हुँदाखेरि उनले भनेको सत्ताको साँचो त अन्यत्रै रहेछ भनेर सार्वजनिक रूपमा बोले है। यो पार्टी एकीकरण भइसकेपछि, अहिले सत्तारूढ पार्टी एकीकरण भइसकेपछि केन्द्रीय समितिको बैठकमा पार्टी कार्यालयमा दुम्बाराईमा प्रस्तुत गरेको राजनीतिक रिपोर्टमा वैदेशिक हस्तक्षेपलाई केही हदसम्म नियन्त्रण गर्न सकिएको भन्ने वाक्य छ। त्यसको प्रधानमन्त्री भइसकेका व्यक्ति र बहाल रहेको प्रधानमन्त्री दुईटै अध्यक्ष छन्, उनीहरूले संयुक्त रूपमा पेश गरेको छ भने राजनीतिक रूपमा त्यो छ भनेदेखि कहाँसम्म रहेछ भन्ने कुरा त उनीहरूले थाहा नपाइकन त्यो लेख्छन् त्यहाँ। नेपालको राजनीतिदेखि कर्मचारी संयन्त्रसम्म, अदालतदेखि सुरक्षा निकायसम्म विदेशीको दबदबा छ। विदेशी जासुसी संस्थाको मात्र कुरा होइन, नेपालमा INGO मार्फत पनि हाम्रो मूल्य र मान्यतामाथि निरन्तर आक्रमण भइरहेको छ। हाम्रो कला, भाषा, संस्कृति र इतिहासको गलत व्याख्याद्वारा एक अर्का विरुद्ध लडाउनेदेखि परिवार र समाज नै बिथोल्नेसम्मका प्रयासहरू पनि भइरहेका छन्। नेपालमा विदेशी चलखेल ओपन सेक्रेट जस्तै हो।
नेपालको राजनीतिदेखि कर्मचारी संयन्त्रसम्म अनि अदालतदेखि सुरक्षा निकायसम्म विदेशीको दबदबा छ। विदेशी जासुसी संयन्त्रको अस्वाभाविक सक्रियताले देशको सार्वभौमसत्ताको धज्जित उडाएको छ नै, साथमा उनीहरूद्वारा फन्डेड संस्थाले पनि नेपाल विरुद्धमा काम गरिरहेका छन्। जुन ओपन पनि भएको हो त एनजिओ आइएनजिओ हो नि त, किनकि एनजिओ आइएनजिओ करिब करिब यी देशहरूबाट फन्डेड छन् फेरि, होइन? र उनीहरूले ती व्यक्तिलाई आफ्नो स्वार्थमा प्रयोग गरेका छन्। र स्वार्थमा प्रयोग गर्ने हालत पनि के छ भनेपछि तपाईँको कस्तो व्यक्तिहरूसँग स्वार्थमा उनीहरूले प्रयोग गरेका छन्, जो कि सरकारको संस्थापन पक्षभित्र छन् कुनै व्यक्तिहरू। विदेशीहरू नेपालीको मूल्य प्रणालीमाथि पनि आक्रमणलाई तीव्र पारिरहेका छन्। अहिले हामी माथि गरिएको आक्रमण भनेको र खास गरेर तेस्रो विश्वका र भिन्न सभ्यता भएका पश्चिमाहरूभन्दा भिन्न सभ्यता भएका मुलुकहरूमा गरिने आक्रमण भनेको पैसाबाट गरिने आक्रमण र मूल्य प्रणालीबाट गरिने आक्रमण हो। मान्छेको माइन्ड कन्ट्रोल गरेर, दिमाग नै नियन्त्रण गरेर गरिने हो। त्यसको लागि के गरिन्छ भन्दाखेरि मान्छेलाई सांस्कृतिक संस्कार सभ्यताका रूपमा तिमीहरू चाहिँ असभ्य हो भनेर कतिपय कुराहरू चाहिँ भएका नभएका कुराहरू अगाडि सारेर त्यसको चाहिँ भएका साना त्रुटिहरू इतिहासमा भएका थिए भने त्यसको लागि बढी हाइलाइट गरेर अनि मान्छेहरूमा एक किसिमको नैराश्यता कुण्ठा ल्याइदिने। अर्को चाहिँ भिन्न भिन्न जात वर्ण वर्ग आदिका जो मान्छेहरू छन् तिनीहरूको बिचमा खेल्ने। त्यो खेल्ने भनेको कस्तो भन्दाखेरि तँलाई उसले विगतमा यसो गरेको थियो, तँलाई उसले भविष्यमा यसो गर्छ भनेर या त गलत इतिहास या त गलत प्रोजेक्सन अनुमान गरेर मान्छेहरूलाई लडाइदिने काम चाहिँ गरेर चाहिँ द्वन्द्व सिर्जना गर्ने, परिवारका विरुद्ध, समाजका विरुद्ध, भइरहेका व्यवस्थाका विरुद्ध, ऐतिहासिक व्यक्तित्वका विरुद्ध, अहिलेकै राजनीतिक नेताहरूकै विरुद्ध, अहिलेकै राजनीतिक पद्धतिका विरुद्ध। उनीहरू विभिन्न भेषमा हुन्छन्। नेपाललाई माया गरेको नाममा वर्षौंसम्म नेपालमा बस्ने तर काम नेपाल र नेपालीको विरुद्धमा गर्ने विदेशीहरू पनि रहेछन् यो देशमा। विभिन्न किसिमका फुड सोल्जरहरू नेपालमा विभिन्न अनुहारमा आएर बसेका हुन्छन्। कोही होटल चलाउन भनेर आएर, बिजनेस गर्न भनेर आएर बसेको हुन्छ, कोही चाहिँ मर्सी माफियाको रूपमा आएर बसेका हुन्छ, कोही कतिपय स्कुलहरू खोल्ने भनेर यहाँ आएर मान्छे बसिरहेछन्, कतिपय भाषा सिकाउने भनेर मान्छेहरू आएर बसिरहेछन्। ती मान्छेहरू त्यो कामको लागि आएका होइनन्। तिनीहरूको चाहिँ गुड रहस्य चाहिँ अर्कै हो, तर देखिने बेलामा अनुहार चाहिँ उनीहरूको चाहिँ उद्यमीको रूपमा, पर्यटकको रूपमा, चरा विशेषज्ञ, वन विशेषज्ञ आदि अनेक रूपमा आएका हुन्छन्। एउटा मिस्टर स्टोन भन्ने व्यक्ति जो चाहिँ पुतली विशेषज्ञको रूपमा नेपाल आएका थिए अमेरिकी, उनी चाहिँ पुतली हेर्न जाने भनेर नागार्जुनतिर त्यतातिर जङ्गलतिर चाहरिरहन्थे। र उनले गर्दा के रहेछन् भनेपछि भियतनाम युद्धमा प्रयोग भएका चिनिया हतियारहरू त्यहाँ लगेर गाड्दा रहेछन् अनि विभिन्न माध्यमबाट सूचना चुहाइदिने नेपाल सरकारलाई, होइन, कि यस्तो छ त्यहाँ चाहिँ यस्तो हतियार भेटियो भनेर। अनि ती हतियार खोज्दै जाँदा त चिनिया हतियार, अनि नेपालमा चाहिँ चिनियाहरूको जगजगी छ, चिनियाहरूले चाहिँ यस्तो ठुलो योजना बनाइरहेछन् भनेर चिनिया पक्षलाई डिफेम गर्न अथवा चाहिँ आफ्नो प्रभाव बढाउनको लागि त्यो कामहरू गर्दा रहेछन्। हाम्रो पारिवारिक संरचनालाई विखण्डित गर्नेदेखि नेपालका बहुमूल्य सम्पदाको चोरीमा समेत उनीहरू संलग्न भएको बताइन्छ। यहाँ भित्र यो समाजलाई विघटन गर्न, परिवारलाई विघटन गर्न यहाँका चाहिँ भएका मूर्ति आदि किताबहरू जो चाहिँ उताका म्युजियमहरूमा पुगेका छन्, पुस्तकालयहरूमा यहाँ भएका किताब मसँगै कति लिस्ट छ उनीहरूले लेखेका किताबको। अब चाहिँ लैनसिंह बाङदेलले लेखेको चाहिँ ती इमेजेसहरूको, होइन, तपाईँले किताब थाहा छँदैछ, होइन, एकाडेमीले निकालेको, ती त उतैकै मान्छेले लिएर गएर उहाँ पुगेका हो नि, यहीँ आएरै लग्या हो नि। भनेपछि यी सबै कुराहरू जो भइरहेछन् ती कुराहरूलाई रोक्नको निमित्त, हेर्नको निमित्त, त्यसमाथि निगरानी राख्नको निमित्त एउटा प्रति जासुसी निकाय चाहिँ नेपालमा पहिले थियो, बिचमा चाहिँ गयो भन्ने सुन्छौँ हामी, होइन, सबै कागजपत्र हेर्न पाएकोले मैले भन्न सक्ने कुरा होइन, तर पहिले थियो भन्ने कुरा छ र बिचमा गयो भन्ने कुरा छ। अहिले ल्याउन खोजेको पनि ल्याउन नसकेको भन्ने कुरा पनि चाहिँ केही साथीहरूले चाहिँ हामीले प्रयास गरिरहेछौँ भन्नुभएको थियो। तर कस्तो विडम्बना, नेपालको मूल्य प्रणाली नै मास्न उद्धत यस्ता संस्था र व्यक्तिको पहुँच कार्यकारी प्रमुखकै तहमा छ। र इभन मैले कहाँसम्म देखेँ तपाईँको एनजिओको पत्र प्रधानमन्त्री कार्यालयबाट पनि आएको घटनाहरू पनि देखेछु मैले। त्यो त इन्फ्लुएन्स गरेको हो नि त। कुनै एनजिओको पत्र प्रधानमन्त्री कार्यालयले पठाउँदैन, होइन। हामीहरू पुलिस हेडक्वार्टरमा हुँदाखेरि
म त छक्क परेँ त्यो हेर्दाखेरि तपाईँको। मैले त्यो त एउटा इन्फ्लुएन्स भएको हो नि त। कुनै हामीले शङ्का गरेको एजेन्सीबाट फन्ड लिएर काम पनि गरिराख्नु भएको छ उहाँहरूले, होइन? तर त्यो पत्र फेरि प्रधानमन्त्री कार्यालयबाट आउँछ, एनजिओको पत्र। प्रधानमन्त्री कार्यालयबाट त एनजिओको पत्र त नआउनु पर्ने, होइन? किनकि यस्ता कुराहरूले प्रुभ गर्छ कि तपाईँको कुनै न कुनै रूपमा उनीहरूले तपाईँको आफ्नो स्वार्थ जुन छ नि विभिन्न तहमा विभिन्न तरिकाले चाहिँ प्रयोग गरेर चाहिँ लाग्छ मलाई। त्यसो त मिडिया पनि अछुतो भने छैन। आम नागरिकको धारणा निर्माणदेखि बिचौलियाको रूपमा मिडियाको दुरुपयोग पनि भइरहेकै छ। मिडिया भनेको एउटा किसिमको जनसमर्थन पैदा गर्नको लागि हुन्छ नि। त्यसको लागि त सबभन्दा राम्रो ठाउँ त मिडिया हो नि। मिडिया हाउसमाथिहरू पनि ब्लेम त छ नि त। कुनै मिडिया हाउसहरूले कुनै विदेशी राष्ट्रबाट या विदेशी संस्थाबाट पैसा लिएर मिडिया सञ्चालन गरेका या उनीहरूको एक्टिभिटीमा इन्भल्भ भएका या उनीहरूको मिटिङ लगायत एक्टिभिटी इन्भल्भ भएको कुराहरू पनि आइरहेछन्। यहाँभित्र बनेका जो नेपाली फुड सोल्जरहरू तयार भइसकेका छन्। अहिले यहाँ विदेदाताको बारेमा विदेशको बारेमा यहाँ मिसयुज भएको छ भन्यो भने केही पत्रकारहरू छन्, केही वकिलहरू पनि छन्, अब केही संवैधानिक अङ्गमा रहेका मान्छेहरू छन्, केही सल्लाहकार टाइपका मान्छेहरू छन्। उनीहरूलाई सबभन्दा पहिलो चित्त उनीहरूलाई दुख्छ, यहाँका लोकल फुड सोल्जरहरूलाई। आइएनजिओ मार्फत हाम्रो मूल्य प्रणालीमा भइरहेको आक्रमण होस् वा विदेशी जासुसी संस्थाको सक्रियता अब झन बढ्ने देखिन्छ। अब सर्वशक्तिशाली हुँदाहुँदै अहिले आएर के भयो भनेदेखि त्यसलाई थ्रेट गर्ने है। सन् 2011मा त चीन चाहिँ इकोनोमिक इम्पेयर भयो नि त, होइन? उसको भन्दा 6.5 कि 6ले चाहिँ ऊ अगाडि आयो है। अहिले त एसियाका दुई ज्यान्ट त भारत र चीन भए है। यी दुईटाको शक्ति बढ्दै जाँदाखेरि अहिले अमेरिका र चीन बिचको जुन ट्रेड वार चलिरहेछ र ट्रेड वार मात्रै होइन, अहिले इन्टेलिजेन्स वार, स्पाई वार जुन चलिरहेछ है। र भारत र चाइना बिच जुन चाहिँ सीमा विवाद भइरहेछ, 17मा दोकलाममा भएको र हालै ग्वालनमा भएको चाहिँ अस्तिको ग्वालन क्षेत्रमा लद्दाखमा भएको जुन घटना छ र अहिले जुन तनावको स्थिति छ है। त्यसले गर्दाखेरि नेपाललाई त्यसले पार्ने असर र नेपाललाई अहिले चाहिँ अरूले आफ्नो फोल्डमा ल्याउन या आफ्नो समर्थनमा आफ्नो इन्फ्लुएन्समा ल्याउने उनीहरू जुन यहाँ प्रयास गरिरहेछन् है। र नेपालको राजनीतिमा खेल्नको लागि है, नेपालमा संविधान आउनु नदिनको लागि है, नेपालका बोर्डरदेखि लिएर नेपालमा यो सिस्टम चाहिँ कन्स्टिट्युसन यही हुने कि नहुने। विश्व पुनः शीत युद्ध उन्मुख भइरहेको समयमा अब नेपाल पनि थप चनाखो हुन आवश्यक छ। अबको बाटो चाहिँ हेर्नुहोस्, अब जस्तो इन्डियाको जुन फरेन पोलिसी छ, उनीहरूको पोलिसी अनुसार उनीहरू इमिडिएट नेबरहुडबाट गएर अहिले साउथ चाइना सी सुद्धा पनि उनीहरूलाई इम्पोर्टेन्स हुनु भनेपछि उनीहरूको इन्टेलिजेन्स युनिट्सहरू बढ्दै जानु ताकि उसको इन्ट्रेस्ट मिट हुने स्वाभाविकै हो। त्यस्तै गरेर चाइनाको इन्टेलिजेन्स युनिट्सहरू गर्नु पनि स्वाभाविकै हो। नेपालको कन्सन्ट्रेसन भनेको चाहिँ अहिले के हुनुपर्छ, अहिले चाहिँ भने नेपालको आफ्नो टेरिटोरीमा के चिज भइरहेछ, के चिज गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबमा हामीले फोकस गरेर त्यसमा चाहिँ हामीले मध्यनजर राखेर हामी जान सक्यौँ भने नै राम्रो हुन्छ भनौँ न। हो, अब हाम्रो नेतृत्वले निर्णायक कदम चाल्दै विदेशी आक्रमणहरूलाई निस्तेज पार्नुपर्छ। त्यसको लागि आवश्यक छ निकै शक्तिशाली प्रति जासुसी संस्था। विदेशीको अस्वाभाविक हस्तक्षेप रोक्नको लागि होस् वा पराई संस्थाका देशहित विपरीतका गतिविधिमाथि निगरानीको लागि देशमा एक शक्तिशाली प्रति जासुसी इकाइको आवश्यकता छ। नेपालमाथि आइएनजिओ र गुप्तचर मार्फत भइरहेको निरन्तरको आक्रमण रोक्नको लागि हामीलाई आवश्यक छ हाम्रो आफ्नै शक्तिशाली जासुसी र प्रति जासुसी संस्था। नेपालमा वैदेशिक चासो बढेर गयो। यो वैदेशिक चासो बढेर जाने यहाँ गर्ने चासो कसको हो त? यो त इन्डियाको हो कि छिमेकी चाइनाको हो कि अमेरिकाको हो कि युरोपको हो कि पाकिस्तानको हो कि बङ्गलादेशको हो कि कसको हो त? आइडेन्टिफाई त गर्नु पऱ्यो नि है। त्यसले गर्दाखेरि यो काम कसले गर्ने त भन्दा इन्टेलिजेन्सले गर्ने। प्रति जासुसी किन चाहिन्छ भनेपछि राष्ट्रिय महत्त्वको कुनै पनि सूचना या राष्ट्रिय महत्त्वको कुनै पनि इस्युजहरू हुनसक्छ, त्यो चाहिँ अरूले नलिएर जाओस् या अरूले चाहिँ पत्ता नपाओस् भनेर त्यसलाई नियन्त्रण गर्नको लागि नै प्रति जासुसी चाहिन्छ होइन। त्यो सूचनाहरू के हुनसक्छ भनेपछि तपाईँको राष्ट्रिय सुरक्षासँग जोडेको हुन्छ
प्रविधिसँग जोडेको हुन्छ, बाहिरतिर त प्रविधिसँग जोडेको छ, उद्योगका पेटेन्टका इस्युजहरूसँग जोडेका हुन्छन्। त्यो पछि तपाईँको सरकार सञ्चालनदेखि लिएर हाम्रो ब्युरोक्रेटिक स्ट्रक्चरदेखि लिएर हरेक कुरासँग सरकारको जे सरकारका विषयहरू छन् त्योसँग जोडेका विषयहरू चाहिँ चोरेर कसैले नलियोस् भन्नको लागि नै चाहिन्छ। हो, हामीलाई एउटा यस्तो जासुसी संस्थाको आवश्यकता छ जो राजनीतिक दलको लागि होइन, राष्ट्रको लागि काम गरोस्। अहिले नेपालको गुप्तचर निकाय अति राजनीतिकरणको कारण मक्किएको छ। हाम्रो इन्टेलिजेन्स इन्स्टिट्युसन्स अथवा हाम्रो इन्टेलिजेन्स एजेन्सिजहरू के कस्तो किसिमबाट फङ्सन भएको छ र यसलाई चाहिँ कसरी प्रायोरिटी दिने। मैले त के भन्छु भने नेपालमा अहिले जुन हामी अगाडि बढ्न खोजेका छौँ एउटा 4 पिलर सिस्टमबाट जानु पर्थ्यो। त्यसमध्ये एउटा चाहिँ सिक्युरिटी पिलर हो है, र यो सिक्युरिटी पिलरमा चाहिँ जति किसिमको कन्सन्ट्रेसन हुनु पर्थ्यो बढी पोलिटिक्समा भएको छ। तर सिक्युरिटी एजेन्सिजहरू इन्टेलिजेन्स एजेन्सिजलाई प्रायोरिटी दिएर इन्डिपेन्डेन्टली फङ्सन गराएर पोलिटिक्सबाट बाहिर निकालेर जबसम्म हामी जान सक्दैनौँ, हामीले इन्स्टिट्युसन खडा गरेर मात्रै हुँदैन। त्यसबाट राष्ट्रले पाउनुपर्ने पोलिटिकल पार्टीले पाउनुपर्ने इन्फर्मेसन पाउला, तर राष्ट्रलाई डाइरेक्सन दिनुपर्ने इन्फर्मेसनको चाहिँ कमी हुन्छ। नेपालमा संस्थागत गुप्तचरीको सुरुवात 2008 सालबाटै भएको थियो। 2012 सालमा गुप्तचर विभागलाई खारेज गरी दरबार मातहतको रोयल इन्टेलिजेन्स ब्युरो, 2015 मा प्रहरी मातहत नेपाल गुप्तचर विभाग, त्यसपछि रोयल इन्टेलिजेन्स ब्युरो र प्रहरी मातहतको नेपाल गुप्तचर विभागको एकीकरणसँगै स्वायत्त निकाय 2042 सालमा नेपाल जनसम्पर्क कार्यालय नामाकरणसँगै जनसम्पर्क कार्यालय खले जासुसी र जनसम्पर्क कार्यालय खले प्रति जासुसी गरी कामको वर्गीकरण गरिएको थियो। नेपालमा जाने इन्टेलिजेन्स डिपार्टमेन्टले संस्थागत रूपमा 2008 सालमा नेपाल प्रजातन्त्रको स्थापना भएपछि 2008 सालमा नेपाल इन्टेलिजेन्स ब्युरो, सेन्ट्रल इन्टेलिजेन्स ब्युरो भनेर त्यति बेला चाहिँ गठन भए रहेछ। गठन भयो बिपी कोइराला गृहमन्त्री, संस्थागत रूपमा पहिलोचोटि ऐनमा व्यवस्था भएको, सरकारले गजेटमा व्यवस्था गरेको 2008 सालमा। तर जासुसी सम्बन्धी कानुनी व्यवस्था भने 2019 सालमै गरिएको थियो। 2019 सालदेखि नेपाल गुप्तचर विभाग भनेर एक्टिभली त्यही क्रममा चाहिँ 2019 सालमा नै, अहिले होइन कि 2019 सालमा, त्यति बेला कि नेपालमा जासुसी ऐन 2019 त्यति बेला चाहिँ नेपाल सरकारले निर्माण गरेको छ जासुसी ऐन। अहिले पनि त्यो ऐन बहाल छ, बरकरार छ। 2019 सालमा जासुसी ऐन भनेपछि त्यो नेपाल गुप्तचर विभागको ऐन छुट्टै छ, प्रहरी ऐन र त्यो भित्रको नियमावली छुट्टै छ। तर जासुसी ऐन छुट्टै छ। जासुसी ऐन छुट्टै भएर जासुसी र प्रति जासुसी सँगसँगै हो। त्यसमा कसले जासुसी गरेको छ, कसले प्रति जासुसी गरेको छ। जासुसी गरेको कामलाई हामीले कसरी डिफाइन गर्छौँ भने इन्टेलिजेन्सका पार्टहरू भन्छौँ नि हामीले। इन्टेलिजेन्सका पार्टमा एउटा इन्टेलिजेन्स प्योर इन्टेलिजेन्स भयो, अघि मैले भनेको थिएँ नि आर्मी अरूले गर्ने इन्टेलिजेन्स र यसले गर्ने इन्टेलिजेन्स। एउटा प्योर इन्टेलिजेन्स स्टेटको लागि गर्ने प्योर इन्टेलिजेन्स संस्थाले एक्विजिसन गरेको अर्थात् एक्वायर गरेको जति पनि इन्फर्मेसनहरू छ र एनालाइज गरेको छ र यो देशका विरुद्धको थ्रेट यो हो र यसरी यो थ्रेट यहाँ छ र नेपालका विरुद्ध यो शक्ति यसरी लागेका छन्। यो संविधानलाई चाहिँ फेलियर गराउनको लागि, यो सरकारलाई विस्थापन गर्नको लागि, यो सिस्टमलाई फेलियर गराउनको लागि या नेपालको समग्र अस्तित्व समाप्त गर्नको लागि भन्ने जति थ्रेटहरू हुन्छन् है, त्यो थ्रेट गर्न लागेका शक्तिहरू कुन हुन् त है भन्ने कुरा। प्योर इन्टेलिजेन्स एउटा पार्ट भयो, एउटा डोमेस्टिक, एउटा एक्सटर्नल है। डोमेस्टिक भने इन्टरनल थ्रेटलाई चाहिँ हामी डोमेस्टिक इन्टेलिजेन्स भन्ने भयो है, र बाहिरकोले गर्नेलाई चाहिँ एक्सटर्नल इन्टेलिजेन्सको उसले गर्नेलाई स्पाई भन्ने, जासुसी भन्ने भयो। त्यस्ता मानिसहरू विदेशीहरूले यहाँ आएर या चाहिँ आफ्ना एजेन्टहरू क्रिएट गरेर नेपालमा आफ्नो स्वार्थ पुरा गर्ने र आफ्नो अनुकूलको पोलिसी गराउने, निर्माण गराउने, नेपालका साधन स्रोत, नेपालको सुरक्षा आफ्नो हातमा लिन प्रयास गर्ने, नेपाललाई आफ्नो कठपुतली या आफ्नो टुलको रूपमा प्रयोग गर्ने हेतुले नेपाललाई कसैले त्यो गर्न नपाओस् र कसैले गर्छ भने त्यसलाई यसरी दण्डित गर्ने भनेर 2019 सालमा नै कानुन बनेको छ।
नेपालमा प्रति जासुसी संस्था पञ्चायतको उत्तरार्धतिर थियो, तर त्यसलाई सन् 2046 सालको परिवर्तनपछि भने विघटन गरियो र त्यसमा पनि विदेशी स्वार्थ लुकेको आशंका गरिन्छ। 42 सालतिर यो ऐन बनेपछि नेपाल जनसम्पर्क प्रधान कार्यालय भन्ने विशेष सेवा बन्यो। त्यो सेवा बनिसकेपछि अब यो दुईटा काम एउटै इन्स्टिट्युसनले गरेर भ्याउँदैन। यसको दुवैलाई चाहिँ विशिष्टीकरण गर्नु पर्यो भनेर 2046 साल असोजमा नेपाल जनसम्पर्क प्रधान कार्यालय ख भनेर क डोमेस्टिक इन्टेलिजेन्स हेर्ने इन्टरनल र ख भनेपछि काउन्टर स्पाइस जासुसी प्रति जासुसी काम उसले हेर्ने, त्यो जिम्मेवारी उसले निर्वाह गर्ने भनेर गृह मन्त्रालयमा छुट्टै, त्यो गृह मन्त्रालय अलि मन्त्रीज्यूको जुन बिल्डिङ छ त्यसको अगाडिपट्टि पहिले डिजास्टर थियो, त्यहाँ चाहिँ नि यसको अफिस थियो छुट्टै। र 2046 सालको आन्दोलन सफल भएपछि र नेपालमा प्रजातन्त्र पुनर्बहाली भएपछि 2047 साल चैत 27 गते जस्तो लाग्छ मलाई, चैत 27 गते तत्कालीन अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईको सरकार, उहाँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, एक प्रसाद उपाध्याय गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले अब त्यति बेला आवश्यकता त्यो सरकारले ठानेन। नेपालमा डेमोक्रेसी आइसक्यो, भारतमा पनि डेमोक्रेसी छ, चीन टाढा छ है, कसको थ्रेट छ र भन्ने कुराहरू कसैकोबाट बाहिरबाट हामीलाई थ्रेट छैन, बाहिरबाट थ्रेट नभएपछि यो संस्थाको आवश्यकता परेन भनेर त्यो संस्थालाई डिजल्भ गर्नुभयो। तर सरकारले ढिलै भए पनि विशेष सेवा ऐन मार्फत प्रति जासुसी इकाइ खडा गर्न खोजेको छ, जुन राष्ट्रिय हितको रक्षाका लागि आवश्यक पनि छ। ढिलो भए पनि 2019 सालमा त्यति बेलाको सरकारले त्यसले चाहिँ नि दृष्टिगत गरेर नेपालमा यस्तो किसिमको सम्भावना बढ्दै गयो, यसो हुँदै गयो, मुलुक कमजोर हुन्छ भनेर भनेको चिजलाई त्यति बेला महसुस गरेर ऐन बनाएको। 2046 सालमा आएर संस्थै खडा गरेको, छुट्टै डिपार्टमेन्ट खडा गरेकोमा त्यो विघटन गरे पनि आज 2046 सालपछि 4 वर्ष कि 26 वर्ष झन्डै 30 वर्षपछि आएर यो काम यो संस्थालाई दिन लागेको यो चाहिँ सकारात्मक सरकारले गरेको सकारात्मक काम हो। सरकारले गरिरहेको उक्त प्रयासलाई केहीले भने नागरिकको गोपनीयतासँगै जोडेर विरोध पनि गरिरहेका छन्। आखिर किन त? त्यस्ता मानिसहरू कि त ती विदेशी हुन्, कि विदेशीको आडमा विदेशीको पैसा खाएर यहाँ बोलिरहेका मानिस हुन्, आफ्नो दाना पानी सुक्ने भयो भनेर। नत्र भने हामी जस्ता, तपाईँ हामी जस्ता संसदमा रहेका सांसदहरू जस्ता अरू व्यक्तिहरू जो यो देशको राष्ट्रिय हित सुरक्षा, देशको जनताको यो देशको सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता सधैँभरि बरकरार र अक्षुण्ण राख्न चाहन्छन्, तिनीहरूका लागि कुनै टाउको दुखाको विषय होइन। त्यो त उनीहरूको लागि पनि एउटा इनपुट दिनको लागि एउटा त्यस्तो निकाय भइदिएको उनीहरूलाई पनि सजिलो हुन्थ्यो होला। अनि हाम्रै नेपाली नेताहरूको इच्छा शक्तिको अभाव हो कि भन्ने मेरो निष्कर्ष छ। हो, त्यसकारण अब छिटोभन्दा छिटो प्रति जासुसी संस्था खडा गरी देशमाथि हुने जुनसुकै बाह्य आक्रमणबाट देशलाई जोगाउनुको विकल्प छैन। हवस् त, आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।